Hey guys, what's up? It's your boy Jose back again with a new video. के हो अनि कस्तो अचम्म रहेछ त अनि आज गाइज आज सिङ हैन म चाहिँ अहिले क्रसफायर ट्विन CF ट्विन 250 चलाएर आएको छु अनि यसको साउन्ड एक्जस्टको साउन्ड सुनेर मलाई एकदम पुरा लागिरहेछ हैन really nigga अनि यो बाइक चाहिँ अब कसको भन्दाखेरि मेरो साथी रुक्सनको बाइक हो है अनि आज यसको भिडियो बनाइदिउँ भनेर बोलाएको त्यसलाई त्यही हो अब चाहिँ यसको हल्का आज रिभ्यू भिडियो टाइपको बनाउन गइरहेको छु म अब यसको बारेमा फिचर्सहरू चाहिँ स्पेसिफिकेसन्सहरू चाहिँ मैले थाहा भएको जति रोकेर भनौँला हैन अहिले अब यसको बाइकको अब ओ मक्का कस्तो पड्क्यो यो भट्ट पड्किन्छ यार पुरै भटभटै चला जस्तो पुष्पा जाने र सो गाइज अब चाहिँ अहिले हामी यहाँ उता त्यो भुटखेलको यो भट्टाचरमा जाने भनेर त्यहाँ चाहिँ यसो हल्का सुट भिडियोहरू त्यहाँ बसेर बोल्छु भनेर चाहिँ त्यहाँ जान लाग्यो हामी खास लोकेसन चाहिँ त्यो सोचेको थियौँ तर त्यहाँ जाने बाटो एकदम हिलो रहेछ होइन हिलोमा के जानु भनेर अझ अब हामी अब पुष्पलाल जाँदैछौँ है गाइस अन्त पुष्पलाल त गइरहेको ठाउँ होइन त्यही पनि त्यहाँ लोकेसन चाहिँ दामी छ क्या अब यस्तो अब रिभ्यू भिडियो टाइप बनाउनुलाई होइन त्यही भएर त्यहाँदेखि हामी त्यहाँ जान लाग्छौँ अब है माम पुलिस साउन्ड त यार खत्रै छ क्या जसको साउन्ड चाहिँ सही हो त के भन्दा रहेछ भन्दाखेरि तेरोमा केटिएमको क्रिङ छ मेरोमा एसिपी छ हेर्दै भन्दा थियो होइन हो रहेछ कि यस्तै हो मैले धेरै बोलिसकेँ अहिले होइन अब चाहिँ सिधै लोकेसनमा गएर होइन यसको बारेमा रिभ्यू गरौँ होइन यसको बारेमा हल्का स्पेक्स फिचर्सहरू अलिकति बताइदिउँ थाहा भएको जति है त्यसले सोच्छु हल्का मलाई अलिअलि थाहा छ त्यसले अलिअलि थाहा होला त्यो भइहाल्छ होइन दुईजना थाहा भएको जति गरिदिउँला अहिले त स्टेङ भेटौँ है त अब सो गाइज अहिले अब मसँग छ क्रसफायर ट्विन 250cc को है यो चाहिँ नि त्यही क्लासिक व्हिल्सले चाहिँ नि नेपालमा इम्पोर्ट गर्छ है अनि पहिलो सुरुमा चाहिँ अब यसको इन्जिनको बारेमा कुरो गरौँ होइन यसको इन्जिन चाहिँ नि 249cc को लिक्विड कुल्ड इन्जिन हो होइन सिङ्गल सिलिन्डर 4 स्ट्रोक भल्भ्स है अनि यसको सबभन्दा इम्पोर्टेन्ट अरू बाइकभन्दा छुट्टै कुरा भन्दा चाहिँ के हो भन्दाखेरि यसको चाहिँ नि ट्विन हेडलाइट छ गाइज है एज यु गाइज क्यान सी ट्विन हेडलाइट हो अनि ट्विन हेडलाइट र अर्को चाहिँ डबल एक्जस्ट छ होइन अनि एक्जस्टको साउन्ड चाहिँ अति नै कडा छ होइन अति नै कडा छ है गाइज यस्तो दामी नै छ क्या जस भुटुटुटु टाइपको होइन जस अति नै कडा छ है त्यही हो अनि यसको चाहिँ नि डिस्क ब्रेक हो है डबल डिस्क ब्रेक हो अगाडि पछाडि नै डबल डिस्क ब्रेक हो जुन चाहिँ ठिकै हो है अनि अब यसको पावरको कुरो गरौँ होइन पावर चाहिँ यसको 28 bhp हो भने होइन यसको टर्क चाहिँ 23 Nm हो है अनि यसको फ्युलको जो ट्याङ्क क्यापेसिटी चाहिँ नि 14 लिटर्स हो है 14 देखि 16 लिटरसम्म जान्छ है यसमा चाहिँ नि त्यही हो अनि यो चाहिँ नि हुन्छ नि नेकेड स्पोर्ट्स बाइक हो क्या क्रसफायरले चाहिँ नि प्राय डट बाइकहरू ल्याउँथ्यो होइन तर यो चाहिँ नि यो सिरिज चाहिँ नि नेकेड स्पोर्ट्स बाइक हो है जुन चाहिँ नि NS200 FC250 जस्तो बाइक चाहिँ त्यसको चाहिँ कम्पिटिटर हो क्या यो बाइक चाहिँ होइन त्यही हो अनि अब हल्का क्रसफायरको हिस्ट्रीको पनि कुरा गरिदिउँ होइन क्रसफायर चाहिँ नि क्रसफायर भने चाहिँ नि एउटा अस्ट्रेलियन अटोमोबाइल्स कम्पनी हो है जुन चाहिँ नि 2008 मा चाहिँ नि उता 2008 मा चाहिँ नि खोलेको थियो है भ्याडिम भन्ने मान्छेले चाहिँ नि इन्ट्रोड्युस गरेको पहिलो सुरुमा त्यही हो गाइज अनिखेरि अब अरू के कुरो गर्नु यसको अब त्यही हो है एकदमै एग्रेसिभ लुक छ यसको लेआउट खतरा छ होइन अनि यो चाहिँ नि जुन बाइक चाहिँ नेपालमा जो यसको धेरै छैन यो पिस होइन एकदम कम मात्रामा छ एकदम 60 पिस जति छ क्यारे यो बाइक नेपालमा होइन धेरै छैन त्यही भएर यो चाहिँ एकदम दुर्लभ एकदमै राम्रो बाइक मान्न सकिन्छ होइन त्यसको हिसाबले चाहिँ नि त्यही हो अनि यसको माइलेजको पनि कुरा गरौँ होइन माइलेज चाहिँ नि यसले 28 to 30 किलोमिटर पर लिटर दिन्छ सिटी एरियामा होइन हाइवेमा अब अभियसली अलि बढी दिइहाल्छ है त्यही हो
अनि यसको गियर इन्डिकेटर्स छ होइन अनि गियर चाहिँ यसको 6 गियर बक्स हो होइन ट्रान्समिसन 6 सम्म छ है एकचोटि ऊ देखाइदिउँ न यसको डिस्प्ले हेरौँ गाइस है यहाँ देखौँ यहाँ यसको डिस्प्लेमा चाहिँ अब के छ भन्दाखेरि होइन यो स्पिडोमिटर भइहाल्यो है अनि आरपिएम भइहाल्यो यो अनि त्यसपछि गियर ट्रान्जिसन गियर पोजिसन पनि छ यसमा अनि यो फ्युल इन्डिकेटर भइहाल्यो है अनि यो चाहिँ नि यो चाहिँ नि कुलेन्टको होइन यसमा कुलर पनि छ होइन एक्सेसिभ हिटिङ भएको बेला कुलर चलिहाल्छ होइन यो चाहिँ कुलेन्टको इन्डिकेटर हो है त्यही यो गियर पोजिसन भयो यो फ्युलको भयो यो आरपिएम स्पिडोमिटर यो टाइम पनि होला सायद होइन टाइम पनि छ यही हो गाइस यति नै हो A few moments later. सो गाइस यति नै थियो है यो CF 2250 को हल्का रिभ्यू भिडियो होइन अहिले आउँदा चाहिँ मैले मोटो लगाउन पाएन किनकि यो जुन गोप्रो निस्क्यो होइन अहिले खसेर त्यहाँनिर माथि अब यसले टास्छु फेरि होइन अनि यो एकदम भेरी थ्याङ्क्स टु हिम है यो बाइक चाहिँ नि उसैको हो होइन मिस्टर रुक्सन है सब्सक्राइब इन म्यान थ्याङ्क यू उसैले गर्दा आज चाहिँ पायो होइन जस उसको बाइक हो होइन भेरी थ्याङ्क यू टु हिम होइन रिभ्यू गरिदिएकोमा त्यही त गाइस होइन बाई सी यु गाइस नेक्स्ट टाइम पिस गर्दैन एकचोटि